जय नेपाल। सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू जो फेसबुक लाइभ हेरेर बस्नुभएको छ सबैलाई मेरो जय नेपाल छ। ज्ञानेन्द्र साईको आधिकारिक पेजबाट र ज्ञानेन्द्र साईको एकाउन्टबाट र ज्ञानेन्द्र साईको युट्युबबाट हेरेर बस्नुभएका देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म भन्छु जय नेपाल। नेपाल एउटा विश्वकै एउटा अद्भुत क्षमता भएको देश हो। सुन्दर शान्त देश छ। हिमाल पहाड र तराईले हाम्रो देशहरू भरिभराउ छ। तराईका घना जङ्गलहरूले, पहाडका ती खोल्चा र नदी नालाहरूले र हिमालका ती टलक्क टल्किने हिमालहरूले आज विश्वभरि नेपाल एउटा पहिचानको पात्र बनेको छ। यति मात्र नेपाल छैन। नेपाल हाम्रो देश आज देवताहरूको भूमि छ, देवभूमि छ। परापूर्व कालदेखि विभिन्न ऋषिमुनिहरूका विभिन्न तपस्याका केन्द्रहरू मात्र बनेका छैनन्। विश्वकै शान्तिका अग्रदूत, विश्वकै एसियाकै ज्योति गौतम बुद्ध जन्मेको देश र उहाँको देश भनेर नेपाललाई चिन्दछौँ। र त्यति मात्र होइन, हिन्दू धर्मको पवित्र धर्म माता सीताको माइती देश र जन्मभूमि देश भनेर पनि हामी चिन्दछौँ। त्यति मात्र होइन, गुरु व्यास र ऋषिमुनिहरू विभिन्न कालखण्डका महान ऋषिमुनिहरू जन्मेको देश भनेर चिन्दछौँ। र त्यति मात्र नभएर विभिन्न भाषा भाषी वेशभूषा र विश्वमै नभएको एउटा नमुनाको देश नेपाल हो। र कला संस्कृति र परम्पराले भरिपूर्ण भएको देश, विश्वकै सबैभन्दा सुन्दर देश, विश्वकै सबैभन्दा ठुलो सगरमाथा हाम्रो देशमा छ। विश्वका 8वटा ठुला हिम श्रृङ्खलाहरू नेपालमा छन् र विश्वकै लामा लामा नदीहरूमध्ये पनि नेपालमा नदीहरू छन्। र त्यति मात्र नभएर विश्वकै जलस्रोतको दोस्रो धनी देश भनेर नेपाललाई चिनिन्छ। यहाँ 83,000 किलो मेगावाट जलविद्युत भएको देश हो। त्यति मात्र नभएर विश्वकै शान्तिका अग्रदूत गौतम बुद्ध, लुम्बिनी जस्ता लगायतका स्वयम्भूनाथ, पशुपतिनाथ, मुक्तिनाथ लगायतका पवित्र धार्मिक स्थल मात्र नभएर पनि हिमालको कडाली नदीदेखि लगेर पूर्वको मेची नदीदेखि लिएर पश्चिमको महाकाली नदीसम्म हिमाल पहाड तराई, उर्वर भूमि तराईका ती समथर जङ्गलहरू र पहाडका ती खेतीयोग्य जमिनहरू र हिमालका टलक्क टल्किने हिमालका मनोरम सुन्दर दृश्यले भरिपूर्ण भएको देश हो। र यो देश यस्तो एउटा विडम्बनाको देश हो जुन देश 200 किलोमिटर तलमाथि गर्ने बित्तिकै हाम्रो मौसम परिवर्तन हुन्छ। 200 किलोमिटर तलमाथि मात्र हुने बित्तिकै मौसम परिवर्तन हुन्छ। र अनि यस्तो कृषियोग्य देश हो जहाँ पहाडमा कुनै पनि चिज हिउँदमा हुन्छ भने त्यो चिज तराईमा तपाईको बर्खामा हुन्छ। बर्खायाममा तराईमा हुने चिज पहाड र हिमालमा हिउँदे सिजनमा हुने चिज फल्दछन्। यस्तो देश उर्वर भूमिको देश हो। र यो देशमा आज पनि हामी आर्थिक, नैतिक र भौतिक सुविधाबाट हामी वञ्चित छौँ। आज पनि हजारौँ नेपाली नागरिकहरू, लाखौँ नेपाली युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यो यस्तो भूमि भएको देश हो कि जुन कुनै पनि कृषियोग्यले भरिभराउ भएको देश हो। पहाडमा हुने चिज तराईमा तराईमा नभएको चिज पहाडमा हुन्छ, पहाडमा नभएको चिज तराईमा हुन्छ, तराई र पहाडमा नभएको चिज हिमालमा हुन्छ। हामी विश्वका हरेक जडीबुटी, हरेक तपाईँको कृषि, हरेक किसिमका तपाईँको उत्पादनहरू यो देशमा पाइन्छन्, सहजै पाइन्छन्। र विश्वकै चराचुरुङ्गी, एकसिङे गैँडा लगायतका विभिन्न वन्यजन्तुहरू पनि यो देशमा बसोबास गर्दछन्। त्यति मात्र नभएर यो देश सिङ्गो विश्वकै एउटा नमुनाको देश, विश्वकै सुन्दर राष्ट्रमध्ये एउटा राष्ट्र पर्छ। तर विडम्बना भनौँ, आज यो देशमा स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका सेवा र सुविधाहरूबाट कैयौँ नागरिकहरू वञ्चित छन्। र रोजगारीका लागि आज यो देशमा करिब करिब तपाईँको 80 लाखभन्दा बढी नेपाली युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। त्यति मात्र छैनन् कि यदि पैसो या रुपैयाँ नहुने हो भने तपाईँको उपचार गरेर सजिलै र सहज रूपमा गरिबले उपचार गर्न पाउँदैन। न्याय प्रणाली पुरै खस्केको अवस्थामा छ। कुनै पनि नागरिकले पैसा नतिर्दासम्म सजिलै न्याय पाउन सक्ने अवस्था छैन। यदि कुनै पनि नागरिकमाथि अन्याय र अत्याचार यदि भयो र त्यो सम्बन्धित नागरिक प्रहरी कार्यालयमा गयो भने निवेदन दर्तासम्म हुँदैन। त्यति मात्र होइन, बेरोजगारी, चरम गरिबीको रेखामुनि विश्वकै पर्ने एउटा देश पर्दछ। र अनि अर्को एउटा देशमा के पर्दछ भने कुनै पनि नागरिक अदालतमा उपस्थित हुनका लागि, अदालतमा कुनै पनि मुद्दा र मामिलाको फैसला गर्नका लागि एभरेजमा तपाईँको 90% नागरिकहरूले अदालतको फैसला समयमै पाउँदैनन्। कतिपय फैसलाहरू त मान्छे मरिसके पछाडि न्याय र फैसलाहरू कुरा हुन्छन्। र यति मात्र होइन, विश्वकै सबैभन्दा महँगो कर असुल्ने देशभित्र भन्दा एउटा देश पनि पर्दछ। त्यति मात्र होइन, विश्वको सबैभन्दा बढी भ्रष्टाचार हुने देशमध्ये 25औं-26औं स्थानमा आउने देश पनि पर्दछ। जुन नीतिगत भ्रष्टाचारको हिसाबमा कुरा गर्ने विश्वको दोस्रो या तेस्रो नम्बरमा हाम्रो मुलुक भ्रष्टाचारमा लिप्त रहेको छ।
त्यति मात्र नभएर विगत 70 वर्षमा तपाईको 5 पटक व्यवस्था फेर्ने यो देश पनि पर्दछ। 5 पटक 70 पटकमा राजनीतिक व्यवस्था फेरे तापनि तर प्रत्येक नागरिकको दैनिक जीवन जो पञ्चायत कालमा थियो अहिले पनि त्यही छ र अहिले पनि जुन 2028 साल 2022 सालतिर जुन शिक्षा नीति हामीले पढ्थ्यौं त्यही शिक्षा नीति अँगालेको देश हो। स्वास्थ्य नीति पनि हिजोको भन्दा पनि गुणस्तरीय छैन। आज पनि स्वास्थ्य शिक्षा जस्ता चिजहरूमा चरम व्यापारीकरण, चरम बिजनेस र चरम लापरवाही र सरकारी संस्थानहरू पुरै डुबेको अवस्थामा छन्। यति मात्र होइन, यहाँ तपाईको पैसा हुने होइन भने अदालतबाट सजिलै न्यायसम्म पनि पाइँदैन। त्यति मात्र नभएर रोजगारीका लागि कुनै पनि छोरा या छोरी जन्मे भने पछाडि ऊ छोरा या छोरीको भविष्य अर्काको देशमा हुने बाध्यता छ। यो देशमा छोरा या छोरी अलिकति धनीमानीको परिवारमा, अलिकति खान लाउन सक्ने परिवारमा यदि छोरा या छोरी जन्मिन्छ भने उसको भविष्य युरोप या अमेरिकातिर हुने गर्दछ भने अलिकति गरिब भएका छोरा या छोरी जन्म्यो भने उसको भविष्य अरब र कतार, दुबई, मलेसिया, अरबियन कन्ट्रीहरूमा कामदारका रूपमा, लेबरका रूपमा हुने भविष्य देख्ने देश पर्दछ। आज कुनै पनि नागरिकहरू यो देशमा जन्मेपछि र यही देशमा बसेपछि उसको स्वास्थ्य, शिक्षा, रोजगारीहरू कुनै पनि ग्यारेन्टी छैन। कुनै पनि एकजना नागरिकले स्वतन्त्र रूपमा व्यापार गर्छु, कुनै व्यवसाय गर्छु र यही देशमा बाँच्छु म, यही देशमा खान्छु म, यही देशमा केही गर्छु म, स्वतन्त्र रूपमा व्यवसाय गर्छु, कुनै पनि झाल कपट गर्दिन, झेल कपट गर्दिन भन्यो भने यो देशमा कोही पनि नागरिक बच्न सक्दैन। आज पनि यो देशमा नेपाल प्रहरी लगायत सुरक्षाकर्मीहरू सबभन्दा तल्लो स्तरमा काम गर्दछन्। आज पनि सुरक्षाकर्मीहरूले फ्रन्ट लाइनमा बसेर काम गरिरहँदाखेरि सेवा सुविधाहरू अत्याधिक कम दिएको अवस्था रहेको छ। त्यति मात्र नभएर कुनै पनि सुरक्षाकर्मी भनौँ या कुनै पनि सरकारी कर्मचारी भनौँ या अन्य कुनै पनि कर्मचारीहरू 1-2% होलान्, त्यो अर्को कुरा हो। भ्रष्टाचार नगरी, व्यतिथि नगरी, करप्सन नगरी ती सरकारी कर्मचारी र ती नेता र सरकारी कर्मचारीहरू बाँच्न गाह्रो भएको देश हो। यति मात्र होइन, यो देशमा कस्तोसम्म समस्या छ भने कुनै पनि नागरिकहरू सजिलै सहज रूपमा स्वास्थ्य, शिक्षा र रोजगार पाएका छैनन्। र यो यस्तो देश हो जुन देशमा आज बाटो बनायो भने पछाडि त्यसको 2 या 3 महिना पछाडि बाटो बिग्रिसकेको हुन्छ। यदि सडक पिच गर्यो भने त्यसको 1-2 या 3-4 दिन पछाडि सडक डिभिजनका कार्यालयका र खानेपानी विभिन्न भनेर विभिन्न नाला गड्डा बनाउने भनेर त्यो बाटोलाई फेरि उकासेर त्यो बाटोलाई फेरि खनेर जस्ताको तस्तै बिगार्ने देशभित्र पनि पर्छ। कुनै पनि नीति अन्तर्गत काम हुँदैन, कुनै पनि नियम अन्तर्गत काम हुँदैन र यो देश यस्तो पनि राष्ट्र देश हो कि जुन देश आज पनि हजारौं नागरिकहरू, लाखौं नागरिकहरू स्वास्थ्य सेवाबाट वञ्चित छन्। यति मात्र होइन कि तपाईको यो देशमा किडनीका बिरामीहरू प्रत्येक दिन मरिरहेको अवस्था छ। अहिले पछिल्लो पटक स्वास्थ्य र शिक्षा लगायतका चिजहरू सरकारले सहजै र सजिलो रूपमा उपलब्ध गराएको छैन। र आज पनि यो देशमा एउटा रेलसम्म छैन। आज पनि यो देशमा बाटोका नाममा र विभिन्न तपाईको बाटो काट्नेका नाममा ठुलठुला पहाडहरू मासिएका छन्, ठुलठुला डाँडाकाँडाहरू मासिएका छन् अनि त्यो कारणले गर्दा बाढी, पहिरो जस्ता चिजहरू अत्याधिक ज्यादा आएर नागरिक मरिरहेको अवस्था छ। त्यति मात्र होइन, यो देशमा के समस्या छ भने गाउँ-गाउँमा 753वटा स्थानीय तह छन्। 753वटा स्थानीय तहका प्राय जसो स्थानीय तहको प्रमुखहरूलाई ठुला महँगा करोडौंसम्मका गाडीहरू उपलब्ध गराइएका छन् र ती गाडीहरूमा लाग्ने खर्च, तेल खर्च लगायत राज्यको 9 खर्ब भन्दा बढी रकम करिब तपाईको सेवा र सुविधामा खर्च गर्ने राज्य पर्दछ र विश्वको सबभन्दा महँगो कर असुल्ने देशमध्ये एउटा देश पर्दछ। त्यति मात्र नभएर यो देशमा कुनै पनि राजनीतिक दलको कार्यकर्ता र पार्टीको कार्यकर्ता नभएसम्म कुनै पनि नाता गोता र इष्टमित्र यदि नहुने हो भने यो देशमा कुनै पनि नियुक्ति गर्न सकिँदैन। यो देशमा कुनै पनि पदमा आसीन बन्न सकिँदैन। कि त ज्वाइँ पर्न पर्छ, कि त सम्धि पर्न पर्छ, कि त तपाईको आइसकेपछि पार्टीको कार्यकर्ता बन्न पर्छ। कुनै पनि स्वतन्त्र नागरिकले सहज र सजिलै रूपमा बाँच्न सक्दैन। हरेक ठाउँमा रोकिन्छ, सिडिओ कार्यालयमा रोकिन्छ, कर कार्यालयमा रोकिन्छ। नागरिकता बनाउँदासम्म पैसा तिर्नुपर्ने देश हो यो। त्यति मात्र होइन, कुनै पनि नागरिकले कर तिर्नका लागि नै घुस दिने देशभित्र पर्छ। त्यति मात्र होइन, कुनै पनि नागरिकले आफ्नो गाडीको
पास निकाल्नका लागि, आफ्नो गाडीको कर तिर्नका लागि पनि घुस दिनुपर्ने अवस्थाको देश हो। किनकि यस्तो सरकारी सेवा र सुविधा बनाइएको छ, कहिले सर्भर डाउन भयो, कहिले तपाईँको आएर लाइनमा लागेको छ। र आज आत्महत्या यो देशमा 2200 जनाभन्दा बढी मान्छेले कोभिड-19 को बेला आत्महत्या गरिसकेका छन्। र आज मात्रै भद्रकालीको अगाडि नेपाली सेनाका एकजना जवानले आफ्नो कन्सर्टमा आफ्नै हतियारले आत्महत्या गर्न बाध्य भएका छन्। हरेक नागरिक आज फ्रस्ट्रेसन छ, उचित किसिमको तलब छैन। आज पनि यहाँ शिक्षा पढ्ने हो भने, यहाँ यदि त मेडिकल लाइन पढ्ने हो, यदि इन्जिनियरिङ पढ्ने हो भने तपाईँ इन्जिनियरिङ या मेडिकल लाइन या प्राविधिक शिक्षा पढेर तपाईँ जानुभयो भने महिनाको 12,000, 10,000, 15,000, 16,000, 20,000मा तलब खान बाध्य पारेको देश हो। यदि त्यही विषय, त्यही प्राविधिक शिक्षा पढ्नका लागि लाखौँ रुपैयाँ खर्च गर्नुपर्छ, करोडौँ रुपैयाँ खर्च गर्नुपर्छ। मानौँ उदाहरणका लागि नेपालको एउटा इन्जिनियरिङ गर्नका लागि करिब करिब 8 देखि 10 लाख, नर्मल 8 देखि 10 लाख रुपैयाँ तपाईँको फी मात्र बुझाउनुपर्छ यो देशमा भने त्यही इन्जिनियरिङ पास गरेर आयो भने महिनाको 12,000, 15,000, 20,000 तलब खानुपर्ने देश हो। र यही देशमा स्वास्थ्यमा पढाइ गर्दाखेरि सबभन्दा महँगो शुल्क लगिन्छ। करिब करिब एमडी गर्दासम्म 1.5 करोड रुपैयाँसम्म तपाईँको स्वास्थ्य क्षेत्रका डाक्टरहरूले खर्च गर्छन्। त्यो 1.5 करोड खर्च गरेर आइसके पछाडि ती डाक्टरहरू, ती प्राविधिकहरूले तलब खाने महिनाको 30,000, 35,000, 25,000 रुपैयाँ तलब खानुपर्ने बाध्यता छ। लिँदाखेरि महँगो शुल्क लिन्छ र पढाउँदाखेरि यहाँ डाक्टर पनि पैसा तिरेर पढ्नुपर्ने, इन्जिनियर पनि पैसा तिरेर पढ्नुपर्ने, हरेक देशका लागि चाहिने दक्ष जनशक्तिहरू पैसा तिरेर पढ्नुपर्ने बाध्यता छ। शैक्षिक माफियाले देश पुरै लुटिसकेको अवस्था छ। स्वास्थ्य माफियाहरू त्यस्तै छन्, शैक्षिक माफिया त्यस्तै छन्। देश पुरै माफियाले चलाउँछ। र आज पनि यो देशको प्रधानमन्त्रीले भनेको लाग्दैन। यो देशको प्रधानमन्त्री शैक्षिक माफिया, शिक्षा माफिया र स्वास्थ्य माफियाबाट चलेका छन्। र आज पनि कुनै पनि नागरिकले यदि पैसा र रुपैयाँ छैन भने अस्पतालमा सजिलै उपचार पाउन सकिँदैन। किनकि कुनै पनि नागरिकले करोडौँ रुपैयाँ तिरेर कुनै पनि विद्यार्थीले मेडिकल शिक्षा हासिल गरेको छ। कुनै पनि विद्यार्थीले 15-16 लाख रुपैयाँ परेर नर्सिङ पढेको छ, बिएससी नर्सिङ। तर त्यो बिएससी नर्सिङ प्राइभेट अस्पतालमा यदि जागिर खान गयो भने तपाईँको अवस्था कस्तो सिर्जना छ भने सिर्फ त्यो प्राइभेट अस्पतालमा जाने हो भने यदि 12,000, 15,000मा नर्सिङ अफिसरहरूले काम गरेर आफूले तिरेको, विद्यार्थी कालमा आफूले तिरेको फी बराबर पनि तपाईँको त्यसको ब्याज पनि तिर्न नसक्ने अवस्थामा विद्यार्थीहरू छटपटाइरहेका छन्। अनि यस्तो किसिमको व्यवस्था, रोजगारी, विश्वकै सबैभन्दा ठुला कल कारखानाहरू, एसियाकै सबभन्दा ठुला कल कारखानाहरू वीरगञ्ज औद्योगिक केन्द्र, त्यसै गरेर तपाईँको हेटौडा औद्योगिक केन्द्र, बालाजु औद्योगिक केन्द्र, नेपालगञ्ज औद्योगिक केन्द्र, बुटोल औद्योगिक केन्द्र लगायतका औद्योगिक केन्द्र राजनीतिका नाममा पुरै बन्द गर्ने देशभित्र पर्छ। त्यति मात्र होइन, यहाँ कार्यकर्ता भएर झन्डा बोकेपछि गाडी चढ्न पाइने, मस्ती गर्न पाइने, करोडौँको पप्पटी जोड्ने देशभित्र पनि पर्छ। यदि सच्चा रूपमा यदि कसैले काम गर्छ, यदि सच्चा र इमान्दारीका साथ यदि कसैले काम गर्छ भने त्यो नागरिक बाँच्न गाह्रो भएको देशभित्र पर्छ। यो देशका यी समस्या, यी समाधान गर्नका लागि यस्तो देशभित्र पर्छ कि उद्योग र कल कारखाना खुले सामान्ती हुन्, उद्योग खोल्ने मान्छे सामान्ती हो, कल कारखाना खोल्ने मान्छे सामान्ती हो भन्दै राजनीतिक गर्दै देशभरिका उद्योग कल कारखाना साराका सारा बन्द गरेर 17,000 मान्छे मारेका हत्याराहरू यो देशका तपाईँको राजनीतिज्ञ भएको देशभित्र पर्छ। त्यति मात्र होइन साथीहरू, यो देश बडा अचम्म र विडम्बनाको देशभित्र पर्छ। यस्तो देश पर्छ कि कुनै पनि नागरिक आफ्नो माग पुरा गर्नका लागि सडकमा आगो बाल्छ, सडकलाई प्वाल पार्छ, टायर बाल्छ, या अर्काको सम्पत्ति तोडफोड गर्छ। यस्तो देशभित्र पर्छ। यति मात्र होइन साथीहरू हो, यो देशमा कुनै पनि नागरिकले पढाइ गर्नका लागि लाखौँ करोडौँ रुपैयाँ तिर्नुपर्छ पढाइ गर्नका लागि। तर त्यही पढाइ गरेर आइसके पछाडि अलिकति चन्द त्यसको ब्याज तिर्न नसक्ने रुपैयाँमा काम गर्नुपर्ने बाध्यता छ। त्यति मात्र होइन, लोकसेवा आयोग यो देशको कस्तो अवस्थामा छ भने तपाईँहरू विचार गर्नुहोस्। रटेकै आधारमा, भटटटटटट किताब रटेकै आधारमा मान्छे सरकारी कर्मचारी बन्दछ। एकपटक कुनै मान्छे सरकारी कर्मचारी बन्यो भने त्यो 24 क्यारेटको सुन हो, दुधमा नुहाएको मान्छे हो, उसलाई जिन्दगीभरि अख्तियार लाग्ने, जिन्दगीभरि कानुन लाग्ने। र एकपटक थाहै भएपछि उसले जति लुटे पनि हुन्छ। हरेक ठाउँबाट धेरै भयो भने सरुवा कारबाही गरे पनि पर्मानेन्ट कारबाही होइन, एकपटक कारबाही गर्ने फेरि उसलाई रिनियुक्ति पर्ने देशभित्र पर्छ। लोकसेवा आयोगको किताब पढेकै आधारमा कुनै पनि प्र्याक्टिकल नलेज नभएर, सिर्फ किताब त्यो पनि भटटटट कण्ठ गरेर रटेको आधारमा यहाँ
अफिसरहरू बन्ने चलन छ। ठुल्ठुला अफिसरहरू, ठुल्ठुला लोकसेवा आयोगका हाकिमहरू अथवा लोकसेवाबाट पास गरेका सरकारी कर्मचारीहरू विथआउट पोलिसी, विथआउट भिजन, विथआउट प्र्याक्टिस सिर्फ ए स्क्वायर प्लस बी स्क्वायर बेसरी रटेर तपाईँको सरकारी कर्मचारीहरूको गुणस्तरमा व्यापक सुधार्न जरुरी छ। यस्तो समस्या भएको देशमा, विश्वको सुन्दर देशभित्र यति धेरै समस्या रहेका छन्। यी सबै समस्याहरू त भए जो हामीले अघि कुरा गऱ्यौँ, यी सबै समस्याहरू हुन्। यी समस्याको समाधानका लागि, यी समस्याबाट उन्मुक्ति पाउनका लागि अब हामीले के गर्नुपर्छ भन्ने कुरा अब हामीले बुझ्न जरुरी छ। हामी अहिले कोभिड-19लाई सफर गरिरहेका छौँ। हामी नेपाल मात्र नभएर विश्वभरि कोभिड-19को समस्या उत्पन्न भएको छ। पछिल्लो पटकलाई यदि हेर्ने हो भने कोभिड-19ले गर्दा विश्वका धेरै ठुल्ठुला अर्थव्यवस्था भएका देश पनि डामाडोल अवस्थामा पुगेका छन्। नेपाल अहिले पछिल्लो पटक अर्थव्यवस्थामा पुरै डामाडोल अवस्थामा पुगेको छ। अहिले पनि कोभिड-19का नाममा नेपाल सरकारले इस्यु गरेका विभिन्न औषधिका सामग्रीहरू, विभिन्न तपाईको आइसकेपछि औषधिका सामग्रीहरू, विभिन्न मेडिकल उपचारहरू लगायतका अन्य सेवा र सुविधाहरूमा सरकारले चरम भ्रष्टाचार गरेको छ। त्यो भ्रष्टाचार यति ज्यादा छ कि जो हामी जस्ता नर्मल नागरिकहरूले र नर्मल सामान्य नागरिकहरूले त्यो भ्रष्टाचारको बारेमा बुझ्न र बुझाउन अति गाह्रो अवस्था सिर्जना भएको छ। र पछिल्लो पटक हामीले कोभिड-19मा नेपाल सरकारले खरिद गरेका केही मेडिकल सामग्रीहरू, केही मेडिकल स्वास्थ्य सामग्रीहरूको बारेमा तपाईलाई हामीले जानकारी गरायौँ। र त्यतिखेर यस्तो नीति मिलाएर भ्रष्टाचार गरिएको छ कि 22 लाख पढ्ने PCR मेसिनहरू 38 लाखमा खरिद गरिएको छ। 2 रुपैयाँ पढ्ने तपाईको मेडिकल मास्कहरू तपाईको 39-52 रुपैयाँमा खरिद गरेका छन्। यस्तो नीति मिलाएर पुरै भ्रष्टाचार गरिएको छ। आज पनि मलेसिया, दुबई, कतार लगायत अन्य देशहरूको उद्धारका नाममा सरकारले चरम भ्रष्टाचार गरेको छ। अहिलेको कुरालाई यदि हेर्ने हो भने 3 गुणाभन्दा बढी भाडा अन्य देशका नागरिकहरूसँग सरकारले असुलेर देश चरम बेरोजगारीतिर धानिँदैछ। यी कुरा त हामी सबै साथीहरूले सुनेर गर्नुभएको होला। तपाईँले कमेन्ट पनि गर्नुहोस्, म तपाईँ सबैलाई आग्रह पनि गर्छु, तपाईँहरूले कमेन्ट पनि गर्नु होला। यी सबै कुरा त हामीले सुन्यौँ, तर अब यी सबै कुराहरूको समस्या समाधानका लागि हामीले के गर्न सक्छौँ, हामी कसरी जान सक्छौँ, हेर्नुहोस्, म तपाईँलाई सबैलाई आग्रह गर्न चाहन्छु। अब यो देशको अवस्था यसरी बस्दैन। यहाँ रोटीका लागि, यहाँ भातका लागि, यहाँ खानाका लागि मान्छेलाई मार्न अवस्था हुन सक्छ। रुवान्डा बन्न सक्छ, इथियोपिया बन्न सक्छ, र यो देश कङ्गो जस्तो बन्न सक्छ। र यो देश तपाईँको आइसके पछाडि विश्वका ठुला हत्या हिंसा भएका देश जस्तो पनि बन्न सक्छ। आज नागरिकहरूको सेवा खोसिएको छ। आज यो कोभिड-19ले गर्दा सेवाका उद्योगहरू पुरै बन्द छन्, तपाईँको उत्पादन उद्योगहरू पुरै बन्द छन्, र अरू सुविधाका उद्योगहरू पनि बन्द छन्। त्यति मात्र नभएर यो देशमा अहिले पनि मनोरञ्जन क्षेत्रहरू पुरै बन्द अवस्थामा छ। नागरिकहरूले गाडी चलाउन पाएका छैनन्, नागरिकहरूले होटल रेस्टुरेन्ट चलाउन पाएको छैन, नागरिकहरूले कपडा उत्पादन गर्न पाएको छैन। हरेक पुरै डामाडोल अवस्थामा छ। अब यी यस्ता डामाडोल अवस्थालाई मध्यनजर गरेर यसबाट निष्कर्ष निकाल्नु र यसबाट समस्याको समाधान गर्नु अब यो जिम्मेवारी तपाईँ हामी जस्ता तमाम युवा साथीको हातमा आएको छ। अब यो देश कुनै यदि वृद्धले, कुनै 65 वर्ष कटेको मान्छेले, कुनै 70 वर्ष कटेको मान्छेले यदि यो देश हाँक्छौँ भन्छ, यो देशको नेतृत्व गर्छौँ भनेर यदि युवा साथीहरू त्यसको पछाडि लाग्नुहुन्छ भने यहाँ चरम बेरोजगार, चरम भ्रष्टाचार र यो देशमा अहिलेसम्म शान्ति छ। अब रोटीका लागि, रोजीका लागि मान्छेले एकले अर्कालाई मार्न सक्ने जस्ता जघन्य अपराधहरू अब सिर्जना हुन सक्छन्। आज हजारौं नागरिकहरू ब्याङ्कबाट लोन लगेर लोन तिर्न नसकेर तपाईको मनोहरा खोलामा लगायतका खोलामा आत्महत्या गरिरहेका छन्। 2200 जनाभन्दा बढी मान्छेले आत्महत्या गरिरहेका छन्। अब चोरी, डकैत जस्ता चिजहरू अत्याधिक ज्यादा रूपमा बढ्न सक्छन्। यी बेरोजगारी यति धेरै बढ्छ कि हाम्रो देशमा पहिलेदेखि त बेरोजगार थियो, तर अहिले पछिल्लो पटक युरोप, अमेरिका र खाडी मुलुकहरूमा व्यापक रूपमा रोजगारीहरू कटौती गरेको अवस्था तपाईले देखिसक्नु भएको छ। आज पनि कति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बेरोजगारीले गर्दाखेरि विश्वका धेरै ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूबाट निकालिएको अवस्था छ। ती बेरोजगार भएका युवाहरूलाई
अब हामीले नेपालमा रोजगारी दिन सक्नु नै अबको विकल्प हो। नेपालमा रोजगारी दुई तरहले अब बढाउन सकिन्छ। एउटा कुरो विदेशबाट आएका मान्छेहरू पनि बेरोजगार भएर आउँदैछन् समस्या, अर्को नेपालमै भएका नागरिकहरू युवाहरू पनि बेरोजगार छन् र यी बेरोजगार युवालाई रोजगारका लागि र विदेशमा आएका युवालाई रोजगारी सिर्जना गर्नका लागि अब आमूल परिवर्तनका लागि एउटा महाअभियानको सुरुवात गर्नुपर्छ। महाअभियान सुरुवात गर्नका लागि हामी तपाईँ सबै तयार भएर बस्नुपर्छ है। यो कुरा सबैले बुझ्नु होला। तपाईँ कुन पार्टीबाट तपाईको बिलङ्स गर्नुहुन्छ, तपाईँ नेकपाबाट बिलङ्स गर्नुहुन्छ कि तपाईँ काङ्ग्रेसबाट गर्नुहुन्छ कि तपाईँ मधेस या जनवादी फोरमबाट गर्नुहुन्छ कि या अन्य कुनै दलबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, यो अब माइनर राख्दैन। तपाईँ हामी सबै मिलेर अब देश बनाउने एउटा महाअभियान सुरु गर्नुपर्छ। अब भाषण गर्ने दिनहरू गए, भाषणभन्दा बाहिर उठेर काम गर्नुपर्छ र नागरिकलाई सचेत बनाउँदै लानुपर्छ। र पछिल्लो पटक हामीले नागरिकलाई करप्सनका बारेमा जो देशव्यापक मैले आवाज उठिरहेको छ, यो हामीले पछिल्लो पटक गर्न सकेका छौँ। अब यतिले पुग्दैन, यहाँ स्वास्थ्य, शिक्षा, रोजगारहरू धेरै कुरा परिवर्तन गर्नुपर्ने छ। म सबैलाई जय नेपाल भन्छु र सबैलाई प्रणाम गर्छु। सबै साथीहरूलाई मेरो आग्रह के छ भने अब यतिले पुग्दैन मेरा साथीहरू। हजुरहरू सेवाको क्षेत्रमा हुनुहुन्छ भने पनि यो अभियानमा जोडिन सक्नुहुन्छ। तपाईहरू रोजगारीको क्षेत्रमा हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ। तपाईँ उत्पादनको क्षेत्रमा भए पनि जोडिन सक्नुहुन्छ। यदि हरेक नागरिकले अब देशको बारेमा सोच्ने बेला आएको छ, यदि अब पनि हरेक नागरिक हामीले देशको बारेमा सोचेनौँ, हामीले यो मुलुकको बारेमा सोचेनौँ भने पछाडि तपाईँसँग भएको अहिलेको रोजगारी, तपाईँसँग भएको अहिले सम्पत्तिहरू लुटिन सक्ने सम्भावना एक नम्बर अगाडि आउन सक्ने सम्भावना देखिन्छ। हामीले यो देश पुरै आमूल परिवर्तन गर्नका लागि एउटा अभियानले, एउटा मुभमेन्टले मात्र हुनेवाला छैन। यहाँ सबै नागरिकहरू, विभिन्न राजनीतिक दलमा आस्था भएका नागरिकहरू, विभिन्न व्यवसायमा लागेका नागरिकहरू, विभिन्न क्षेत्रमा एक्टिभ भएका नागरिकहरू, विभिन्न सुरक्षाकर्मीहरू, स्वास्थ्य कर्मीहरू, प्राविधिकहरू, त्यति मात्र शिक्षकहरू, त्यति मात्र रोजगारी गर्नेहरू, व्यवसाय गर्नेहरू सबैले एउटै कुरा सोच्न जरुरी छ, मुलुक विकास गर्ने। कसरी विकास गर्ने? यही देशमा भएको स्रोत र साधनको प्रयोग गर्ने, भ्रष्ट आचरण भएका मान्छेहरूलाई भ्रष्टाचारको न्यूनीकरण गर्ने, भ्रष्टाचारको न्यूनीकरण गर्नका लागि शक्तिशाली आयोगहरू गठन गर्ने र यो देशमा रोजगारी सिर्जना गर्नका लागि विदेशबाट आउने कमसेकम धेरैभन्दा धेरै सामानहरू कटौती गर्ने, यही देशमा सामानहरू उत्पादन गर्ने, वीरगञ्ज चिनी कारखाना लगायत 44वटा संस्थानहरूलाई फेरि उत्पादनका सिलसिलामा फेरि उत्पादन गर्न लगाउने, त्यति मात्र नभएर कृषिका क्षेत्रमा बिल्कुलै वैज्ञानिक किसिमको कृषि प्रणालीलाई अगाडि बढाउने, त्यति मात्र होइन यो देशको शिक्षा नीतिले पुरै बेरोजगार बनाएको छ। हामीलाई यो देशको शिक्षा नीतिले पुरै बेरोजगार बनाएको छ। ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2AB जिन्दगीभरि पढेर नागरिकहरू बेरोजगार मात्र भएका छन्। अब 2028 सालको शिक्षा नीतिलाई आमूल परिवर्तन गरेर 10 क्लास पढ्ने बित्तिकै, 11 क्लास पढ्ने बित्तिकै त्यो युवाले नेपालमा सजिलै रूपमा रोजगारी पाओस्, सजिलै रूपमा आफैले रोजगारी सिर्जना गर्न सक्ने खालका शिक्षाहरू अब लागू गर्नुपर्छ। नेपालमा अब प्राविधिक शिक्षाहरू, यही हिसाबले मेसिनरी एजुकेसनहरूलाई अगाडि बढाउनुपर्छ। सँगसँगै पूर्वीय दर्शनलाई समेटेर हामी नेपाललाई अगाडि बढाउन सक्छौँ। हाम्रा भौतिक आत्माहरू, मनका शान्ति गर्ने आत्माहरू अब शिक्षामा लगानी गर्नुपर्छ। त्यो किस्ताका कुराहरू शिक्षामा हामीले राख्नुपर्छ। त्यति मात्र नभएर हामीले भौतिक शिक्षा र त्यस पछाडि भौतिक शिक्षा र अर्को हामीले यो मनोवैज्ञानिक शिक्षालाई पनि साथमा टेकेर मान्छेको मन पनि शान्त हुने, सजिलै र सहज रूपमा नागरिकले काम पाउने। डिग्री पढ्यो लखर लखर हल्ल्यो, यो होइन। अब प्र्याक्टिकल शिक्षा यो देशमा अब अति आवश्यक छ। र अर्को के आवश्यक छ भने यदि कसैले सरकारको स्कलरसिपबाट कोही शिक्षा पढ्नु भएको छ, कतै सरकारको स्कलरसिपबाट पढ्नु भएको छ भने उहाँहरूको शिक्षामा सरकारकोमा काम गर्नका लागि बाध्य पार्नुपर्छ। कुनै पनि नागरिक विदेश जानबाट अब रोक्न सक्नुपर्छ। यदि यही देशमा भएको कृषिलाई सहज रूपमा हामीले प्रयोग गर्न सक्नुपर्छ, तराईका उर्वर भूमिलाई अब हामीले सिँचाइसँग जोड्न सक्नुपर्छ, पर्यटकीय क्षेत्रहरू, धार्मिक पर्यटन भित्राउन सक्नुपर्छ, नेपालमै भएको काठहरू, ढुङ्गाहरू, बालुवाहरू, त्यसै मार्बलहरू, खानीहरू अब पूर्ण रूपमा सञ्चालन गर्न पाउने नीति बनाउनुपर्छ। नेपालमा भएका जडीबुटीहरूलाई व्यापक प्रोसेसिङ गरेर
म्यानुफ्याक्चरिङ कम्पनीहरू बनाएर तिनको मेडिसिन बनाएर प्रयोग गर्न सक्नुपर्छ। र अहिले नागरिकहरूले जसरी जडीबुटीहरू जसरी आफ्नो ठाउँमा उत्पादन गरेका काठहरू बेच्न नपाउने जुन सरकारको नीति छ, यो नीतिलाई व्यापक रूपमा परिवर्तन गर्नुपर्छ र भ्रष्टाचार पुरै आमूल परिवर्तन गर्नुपर्छ। स्वास्थ्य र शिक्षा निशुल्क र गुणस्तरीय बनाउनुपर्छ। जति पनि शैक्षिक माफियाहरू छन्, यी शैक्षिक माफियाहरूले तिनका शैक्षिक संस्थाहरूलाई सरकारीकरण गर्नुपर्छ र तिनीहरूलाई सहजै सुधार्नुपर्छ र हरेक नागरिक जन्मिने बित्तिकै स्वास्थ्य र शिक्षाका लागि सहजै नेपालमा गर्न सकिन्छ। अहिलेको बजेटलाई टेक्ने हो र अलिकति करलाई 1-2% स्वास्थ्य र शिक्षाका लागि देशैभरि डिजिटलाइज सिस्टम यदि गर्ने हो भने व्यापक रूपमा हामीसँग पैसा आउँछ र व्यापक रूपमा पैसा आइसकेपछि प्रत्येक नागरिकका सरकारी संस्थाहरू, सरकारी अस्पतालहरू, सरकारी सेवा केन्द्रहरू पुरै सुधार्न जरुरी छ। नेपालका सरकारी स्कुलहरूलाई व्यापक सुधार्न जरुरी छ र शिक्षा नीति पुरै परिवर्तन गर्न जरुरी छ। त्यति मात्र नभएर नेपालका जति पनि स्वास्थ्य संस्थाहरू छन्, जिल्ला अस्पतालहरू छन्, अञ्चल अस्पतालहरू छन्, विभिन्न तपाईको प्रतिष्ठानहरू छन्, विभिन्न किसिमका तपाईको आएर ठुल्ठुला सरकारका अस्पतालहरूलाई व्यापक गुणस्तरीय र व्यापक छड्के चेक जाँच र व्यापक रूपमा तपाईको त्यहाँ भएको चरम लापरवाही र भ्रष्टाचारको अब पर्दाफास गर्दै एउटा महाअभियान सुरु गरेर देशभरिका विभिन्न पार्टीमा आस्था भएका, विभिन्न राजनीतिक दलमा आस्था भएका सबै युवा साथीहरू यसमा एकजुट भएर जानुपर्छ। तपाईँ काङ्ग्रेसको भयो त के फरक पर्छ र? तपाईँ एमालेको भयो के फरक पर्छ? तपाईँ माओवादीको भयो के फरक पर्छ? तपाईँ अन्य कुनै दलको भयो के फरक पर्छ? हामी सबैको उद्देश्य यो देश विकास गर्नलाई, यो देश परिवर्तन गर्नलाई हुनुपर्छ र हामी एउटा महाअभियानको सुरुवात गर्दैछौँ। त्यो महाअभियानको सुरुवातमा पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि पहाड तराईमा यो हुइमको रूपमा प्रयोग हुनेछ र यो कोभिड-19 अलिकति कम हुने बित्तिकै हाम्रो महाअभियान सुरु हुनेछ र तपाईँ तमाम युवा साथीहरू यसमा जोडिएर देशलाई कृषिमा निर्भर बनाउन, देशलाई औद्योगिकमा निर्भर बनाउन, शिक्षा नीति परिवर्तन गर्न र नेपालका प्रत्येक नागरिकलाई यही देशमा बसेर रोजगारी सिर्जना गर्नका लागि र भ्रष्ट आचरण भएका र देशलाई लुटिरहेका लुटेराहरूलाई सलाखत जेलको पछाडि पुर्याउनका लागि नयाँ नेपाल बिल्कुलै निर्माण गर्नका लागि हामी एकरूप हुनुपर्छ र अब यो काम युवाहरूभन्दा अरूले गर्न सक्दैन। युवाहरूलाई पौडहरूले हामीलाई सिकाउने हो, युवाहरूले खटिने हो र युवा पौडहरूका जति पनि वृद्ध पौडहरू हुनुहुन्छ, आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको छोरालाई, तपाईँको छोरीलाई, तपाईँको कुनै इष्टमित्र आफन्तलाई यो देशका लागि 1 घन्टा, दिनमा 1 घन्टा पनि यो देशका लागि काम गरिदिन हुन अनुरोध गर्नुहोस्। यदि शिक्षक छ भने त्यहाँ शिक्षामा भ्रष्टाचार भएको छ भने त्यसलाई अगाडि रोक्नुहोस्। शिक्षामा नीति भएको छैन भने त्यसलाई गर्नुहोस्। यदि 10 बजे 11 बजे अफिस सरकारी कार्यालय जानुहुन्छ भने 10 बजे जानुहोस्। यदि कुनै पनि वकिलहरू हुनुहुन्छ भने यदि अपराध गरेका मान्छेलाई चन्द पैसाका लागि अपराधीहरूलाई सजिलै सहज कानुनी राज्यबाट पतन गर्न नहुन अनुरोध छ। यदि इन्जिनियर हुनुहुन्छ भने तपाईँले त्यो घाटो जो बनिराखेको छ, धारा पाटी पौवाहरू बनिरहेका छन्, त्यसमा चरम भ्रष्टाचार छ। त्यो भ्रष्टाचार हामीहरूभन्दा तपाईँहरूलाई थाहा हुन्छ। तपाईँहरूले त्यो चरम भ्रष्टाचारको बारेमा बोलिदिनुपर्छ। तपाईँहरूले त्यो भ्रष्टाचार भयो भने त्यस्ता फाइलहरू सिग्नेचर नगरिदिन हुन अनुरोध गर्दछौँ। चन्द पैसाका लागि, केही रुपैयाँका लागि तपाईँहरूले त्यो भ्रष्टाचार गर्दाखेरि देश पुरै आज डुबिसक्यो। हामी बेरोजगार भएर तपाईँहरूको पनि बाध्यता छ, यो कुरा म बुझ्दछु। 25,000 30,000 तलबले केही हुँदैन भनेर बस्नु भएको छ। हामी सबै मिलौँ, देश विकास गरौँ। मेडिकल क्षेत्रमा काम गरेका युवा साथीहरू हो, तपाईँहरूले करोडौँ रुपैयाँ तिरेर मेडिकल पढ्नु भएको छ, तर त्यो मेडिकल पढे अनुसारको तपाईँको सेवा र सुविधा दिएको छैन। यो हामी स्वीकार्न तयार छौँ। तर अबका पढ्ने मेडिकल पढ्ने विद्यार्थी साथीहरूले यस्तो हुइम चलाउँ, देशैभरि एकजना मान्छेले पनि पैसा तिरेर मेडिकल शिक्षा पढ्न नपरोस्। निशुल्क गुणस्तरीयले त्यो क्षेत्रमा क्यापेबल भएका मान्छेले मात्र पढुन्, पैसाका आधारमा कुनै कसैले पनि नपढुन् र क्यापेबल र निशुल्क रूपमा पढेर आइसके पछाडि देशलाई सहज रूपमा तपाईँको मेडिकल सेवा र सुविधा दिन सकिन्छ। सुरक्षाकर्मी साथीहरूले पनि अब नेताहरू र अपराधीहरूको सुरक्षा गर्नुको सट्टा सच्चा देशका राष्ट्रभक्तिहरूलाई र देशमा राष्ट्र र मुलुकका लागि अब ड्युटी गरिदिन हुनका लागि हामी अनुरोध गर्छौँ। यो महाअभियान अब सुरु यदि गर्ने होइन भने म सम्पूर्ण दलमा, राजनीतिक दलमा आस्था भएका साथीहरूलाई, विभिन्न पार्टीमा लागेका साथीहरूलाई र सरकारमै रहेका अहिले केही साथीहरूलाई पनि मेरो आग्रह छ र केही कर्मचारीहरूलाई मेरो आग्रह छ, अब पनि मुलुकको बारेमा हामीले सोचेनौँ, अब पनि पार्टीगत रूपमा गयौँ, अब पनि व्यक्तिगत फाइदाका लागि गयौँ भने यो देशमा ठुलो हिंसा हुन्छ, ठुलो अत्याचार हुन्छ। मान्छे आज घर घरमा फ्रस्ट्रेसन भएको छ, मान्छे झुन्डिएर मरिराखेको छ, मान्छे आत्महत्या गरिरहेको छ, मान्छे आफ्नो टाउकोमा आफै कञ्चरमा बोली हानिरहेको छ। यो अवस्था एक दिन लुट्ने अवस्था भयो भने यहाँ कोही पनि बाँच्दैन। 20औं लाख मान्छे मारिन्छन्। त्यो भएको हुँदाखेरि यस्ता चरम किसिमका शोषण, यस्ता चरम किसिमका लापरवाही, चरम किसिमको तपाईँको बेरोजगारी
र चरम किसिमका भ्रष्टाचार व्यथिति कानुनी राज्यको पालना गरिदिनका लागि म सबैलाई 10 औँला जोडेर प्रणाम गर्छु।